अहिले सहकारी संस्थाको देशभरि नै लुटमाट चलेको छ यो कुराको अवगत नै छ यसै क्रममा बिरगञ्जमा एउटा ठुलो सहकारी संस्था जसको नाम हो सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिनका सञ्चालक हुन् जिबी राई जिबी राईका संस्था सानो पाइलाले वीरगन्जका आसपासका नागरिकहरूका एक सय पैँतिस करोड रुपियाँ जमा गऱ्यो र अहिले चाहिँ आफ्नो कार्यालयमा तालचा मारेर त्यहाँ तिनजना कर्मचारी छन् न त अफिसमा कोही मान्छे छन् त्यो फराड अवस्थामा छ त्यसको सूचना तत्कालै वीरगन्ज महानगरपालिकाका मेयर र त्यहाँका बोर्डले निर्णय गरेर नेपाल प्रहरीका सिबिआईमा निवेदन दर्ता गराए तर नेपाल सरकारले नेपाल प्रहरीले र सिबिआईले कतिको चासो त्यो बेला गऱ्यो कि गरेन त्यो त कुरा छ त्यति मात्र होइन पोखराको पनि नागरिकहरूको पैसा चाहिँ सहकारीले डुबायो र त्यसमा छानबिन अगाडि बढायो तर अहिलेसम्म वीरगञ्जको छानबिन प्रक्रिया अगाडि बढाएन म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारले सोध्न चाहन्छु र त्यो संस्था सानो पहिला बचत सहकारी संस्था अचम्मको का कार्य विग्रहनमा गरेको छ त्यो के कार्य हो भने साई मैले लाग्छ कि त्यस्तो कानुन नहोला या तँ आफै कानुन बनाए होला त्यो के हो भने हो मसित एउटा डाटा छ सामान्य सामुखमा हुँदै हो यो डाटा जनाको डाटा छ एक सय पैँतिस करोड रुपैयाँ प्रसाद जिल्लाका बिरगम महानगरपालिकाका त्यहाँका नागरिकका पैसा चाहिँ त्यसमा राखेको र त्यसमध्ये करिब चौरानब्बे करोड रुपैयाँ आफ्ना जिबी राईजीले आफ्ना आफन्त आफ्ना रेस्टुरेन्टमा काम गर्ने स्टाफ आफ्ना कम्पनीमा काम गर्ने स्टाफ र आफ्नो आँसो पाँसोलाई बाँट्नु भएको छ फेरि कसरी अचम्मको कुरा छ सामान्य सहमुखमध्ये कसरी बाँट्नुभएछ भने त्यो कुनै जमिन डोप राखेर होइन हामी तपाईँ या जो पनि व्यक्ति हामी जब ऋण लिन जान्छौँ भने जग्गा राख्छन् धरौडीमा होइन त्यसमा सात पुस्तक लेखाउँछ ग्यारान्टी गर्नेको मान्छेको पनि सिग्नेचर गराउँछ तर यो ब पचहत्तरजना जम्मा कपालि तमसुकमा सामान्य सभामुखमध्ये कपालित तमसुकमा चौरानब्बे करोड रुपैयाँ जिबी राईजीले सानो पहिला बचतबाट दिनुभएको छ त्यो पनि बिरग बाहिरको मान्छे बिरग वीरगञ्जको मान्छे होइन प्रसाद जिल्लाको मान्छे होइन बिरगामभन्दा बाहिरको मान्छेलाई पचहत्तरजनाले बाँट्नु भएछ चौरानब्बे करोड रुपैयाँ फेरि कति कति कसैलाई अठहत्तर लाख कसैलाई पैँतिस लाख कसैलाई पच्चिस लाख कसैलाई दुई करोड कसैलाई एक करोड यहाँसम्म कि छ करोड रुपैयाँसम्म कपालित त मसुकमा उहाँले दिनुभएछ त्यो सानो पहिला बचतबाट कसरी दिनुभयो नेपाल सरकारको ध्यान किन पुगेन सिबिआईको त्यसमा ध्यान किन पुगेन कहाँ छन् सिबिआई कहाँ छ तिनका म्यानेजर तिनका आसेपासे किन समात्दैन किन ध्यान पुग्दैन त्यसकारण म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रकरणमा अभिलम्ब चाहिँ जिबी राई लगायत त्यो संस्थामा संलग्न सबैलाई समातेर कानुनी धारामा ल्याउनु पर्यो र बिर वृरगवासीका एक सय पैँतिस करोड रुपियाँ जसले लिएर फरार भएका छन् तिनका चल अचल सम्पत्ति बेचेर पनि फिर्ता गर्नु पर्यो धन्यवाद अब माननीय सदस्य डाक्टर